त्यसै मैले बिहा गर्छु त के त्यो केही कुरा खानु लाग्यो धुर्मुस गर्छ सीताराम गजेर हेर्नु है स्वास्थ्य नै गतिले पारिन के फेरि मान्छे चाहिँ 1.5 फुट जाति कि थिए होइन 4.5 फुटको कुरा आएको थियो हिजो यहाँ गौतम होटलमा 2 क्वार्टर हानिदिएको है अहिलेसम्म यहाँ मात्रै छैन भने त्यस्तो हो क्या म तास पनि उत्तिकै भ्याइदिने हो प्रभु बेजातै भयो फेरि अस्ति पनि गाजा कनकै तानेर राति आएको है झन्डै मारिदिने फेरिले भने तिमीलाई छौडा तिमीहरूले भर्खर यहाँ श्रीमानको यत्रो तारिफ गरेर चाहिँ मुख यत्रो बुझो हालेर मन्दिर हारे चाहिँ ल एउटा नारी कति उहाँ सहनशील उहाँहरू त राष्ट्रिय सभाको उपाध्यक्ष कस्तो भलाकी भएर बस्नु भएको छ उता कङ्ग्रेसको सांसद सार्दाखेरि कस्तो भलाकी भएर बस्नु भएको छ अर्को नारी चाहिँ यस्तो उखरमाउली थिए हुन त यो जाडो समयमा पढेको गर्मीले पनि यसलाई उखरमाउलो भएर लोपारेकी हो कि सास पातालाई पुग्नेहरू लोपाएको छ परदिवासको डन हो नि फेरि होस्तै कुरा हार्नु फेरि नगरपालिकाले भोलि अभियान ल्याउँदैछ गुर्खा नै ब्यान गर्ने भनेर ऊ मरिँदैन मैले हिजो मात्रै सिकाएको यहाँ गौतम होटल आउने बित्तिकै यता नगर है धुर्मु गुट भनेको के गुट अहिले हेर सरकारमा गुट पार्टीभित्र गुट जनता जनतामा गुट गुट मात्र होइन उप गुट हो गुटलाई खा सफा गरेर खा भनिरहेछ त गुटका किन भेट गर्ने बरु यो गुटको चाहिँ सफा गरौँ न हामीले गुटखाको होइन गुटको सफा गर्ने बित्तिकै गुटका त त्यतिकै सरसा भइहाल्छ मैले त्यो गुट्खाको कुरा गरे हो यो छुजुनको गुट्खाको कुरा गरे हो त्यो हो सिङ्गल सिङ्गल आइले हो सिङ्गल सिङ्गल आइले अब भयो त मैले कहाँ गुट्खा खाएको छ र यो गुट्खा भन्नु क्या खाएको त्यहाँ मुखमा अनि के गरे आफ्नो गर्दै त्यहाँबाट नगरपालिकाले हाम्रो यो महाअभियान समितिले चाहिँ गुट्खा ब्यान गर्नेछ अरे भन्ने सुनेपछि अब वर्षौँदेखि लागिरहेको बानी तल तल भोलि मेटाउन गाह्रो हुन्छ होला भनेर जिब्रोले गुट्खा खाए जस्तो बानी पारेको यस्तै तपाईँहरूमा पनि त्यस्तो आदत छ भोलि छोड्नु पर्यो भनेदेखि जिब्रो हे बानी मार्नु पर्यो नि त अब छोड्न लागेपछि त्यसै मैले ह्यान्डसम बुढो एकदमै स्किलफुल बुढो दिमाग भएको बुढो भने अब अघि झन्डै मै हल भन्ने एकदम खात्रै छ किन घरमा त मलाई जहिले कुच्चाले हान्छेस् हान्छेस् यहाँ मान्छे नगरी कुच्चो बोकेर तेरो टाउकातिर बङ्गाएर यहीँ फुक्लुकै झारिदिन्छु होला त्यो कुच्चो बोकेर किन आउनु पऱ्यो नि यत्र मान्छे यो कुच्चोले हान्न आएको हो त्यहाँ पारादेखि पढार्दै पढार्दै कुच्चो र म यहाँ आएको जनकपुर त उहाँ राम आशिष यादवज्यूले त्यत्रो गङ्गा सागरको सफाई गरेर अहिले विरेट अभियान चलिरहेछ हाम्रो विजय सर हाम्रो विजय झुलझुला नाम पनि कस्तो खतरा छ त्यतिले पनि झुलझुल उहाँहरूले उहाँ पुरा सफाई दिइरहनु भएको छ तैँले चाहिँ बर्दिवास मात्रै हो उताको बरु सम्हाल्नु पर्यो भने म सम्हाल्छु सीताराम नाम पनि कस्तो खतरा छ सीताराम होइन अनि यहाँ आइसकेपछि त अर्को पेसो पनि अगाडि छ है सुन्चाली त बधाई छ हात्मीलाई धेरै धेरै धन्यवाद अर्को सुनिनीको पेसा पनि अगाडि छिएमा पन्जा लाएर हिँडे थिएँ हाम्रा गाउँहरूतिर त सुनिनी त त्यो सुत्केरी बेठा लाग्ने बित्तिकै पन्जा लिएर त आउँथे त्यसले त यहाँ जागिर पाइसे बधाई छ कान्छे तिमीलाई है त्यस्तो होइन फर्स्ट समयबाट भर्खर आएको
हातमा थोला भेटला फोहोर लाग्ला किराहरूले रोग लाग्ला भनेर सबैजनालाई सचेत गराउँदै खाली हात फोहोर टिप्नु हुँदैन है, पन्जा लगाएर टिप्नुपर्छ भन्नको लागि लाएर आएको। किन र यता काहीँ आग लागि भएको थियो कि? नानीको त कपाल त डढेर त सिमित्तै भएको रहेछ। त्यस्तो आग लागि साग लागि त केही होइन होला है। धुरमुसी, यो टी सर्ट र प्यान्ट मात्र हो नयाँ, मान्छे त पुरानै हो नि। खोल ओड्या भन्छ नि, खोल ओड्या दिमाग त्यही हो। पार्लरको कुरा के थाहा, राम्री पनि भन्ने कुरा थाहा हुनु पऱ्यो नि। दुई चार पैसा कमाएर जाऊ सुन्तली पार्लर भन्नु दिनु पऱ्यो नि। सबै आफैले म्यानेज गर्नु पऱ्यो। बोल न बोल, बोल न बोल, एकछिनसम्म बोल्ने हो। भरे घरमा पुगेपछि के हालत हुँदो रहेछ भन्ने कुरा त ठिकै छ। धेरै धेरै धन्यवाद। अब नकुटाला मलाई त्यस्तो डराइहाल्ने मान्छे चाहिँ होइन म त। कोही कोही बेला काम ज्वरो आउँछ दाजुहरूको पनि त्यही समस्या। यहाँ चाहिँ बुझ्नुभयो महिला दिदीबहिनीहरूलाई कसरी चाहिँ व्यवहार गर्नुपर्छ भन्ने कुरा सिकाउँदैछु म बिचार। हो अनि सफाइमै मेरो नयाँ कुर्ता सुरुवाल लाएर चिटिक्क परेर हिँडिन्छ के तालो कान्छ। अब आउन त बाटो घाटो सफा गर्नु भनेर आएको कि धुर्मु, तर यहाँ दुई चारजनाले फेसबुकमा बेजोड प्रस्तुति भनेर स्टेटस हाल्दै रहेछ। अनि यहाँ बेजोडको प्रस्तुति नयाँ कुर्ता लाएर आएको कि अगाडि हुनुहुन्छ कृष्णप्रसाद अङ्कलज्यूले राम्रोसँग सटाएर हामी बिचार बेजोड प्रस्तुति भनेर लेखिहाल्नु भएछ। हतार हतार कुरा किनेर लाएर आइहाल्यो बिचरा। अरू केही छैन तिमीलाई? अरू केही छैन, म एउटा सरसफाइ अभियानमा एकदमै लागिपर्ने विश्वकै अलिकति डिप्लोमेटिक मान्छे, अत्याधिक धेरै पढे लेखेको मान्छे, मैले कति पढेँ भन्ने कुरा म आफै कन्फ्युज छु। बेलुका राति 8 बजेदेखि किताबको पानु पल्टाएर पढेको पढेँ पढेको पढाइ गर्ने है। बिहान 3 बजे किताब पल्टाउँदा पनि त्यही पानु पल्टाइरहेको हुन्थ्यो। त्यस्तो विद्वान अरूले पढाइमा पिएचडी गरे होला, मैले त्योभन्दा माथिको एक्सवाई जेड ठोकिदिएको मान्छे हेर। यस्तो तिमी राम्रै लेभल पढेछौ क्या हो तिमी? त्यो क्याम्पस लेभल पढ्यौ कि मास्टर लेभल पढ्यौ? भयो भएका सबै लेभल पढ्यो होला। क्याम्पस लेभल, मास्टर लेभल, डिग्री लेभल, कलेज लेभल, यी सबै चारैवटा लेभल भन्दा अर्कै लेभल पढिरहेको छु मैले। मलाई खुसी भन न, कुन लेभल पायौ? बेलुका ताल पर्यो भने कहिले काहीँ ब्ल्याक लेभल, कोही कोही बेला त्यस्तै आउने मान्छे पऱ्यो भने रेड लेभल। होइन युवराज दाई पनि मुसु मुसु हानिरहनु भएको छ, दाई पनि त लेभलकै हो नि त। होइन अनि कहिले काहीँ चाहिँ त्यस्तै असजिलो पऱ्यो भने ठर्रा लेभलले पनि चलाउने गरिहाल्छ। तर जे भए पनि हामीले लेभल चाहिँ मेन्टेन गरिहाल्छ के, मैले लेभल चाहिँ मेन्टेन गरिहाल्छु। त्यस्तो पढेर किडनी नै खाइरहेको छ, किडनी नै खाइरहेको पुरा नगरौँ। अनि सरसफाइ मात्रै नगर, यो कपडा सपडा धुने विषय है, नुहाउने विषय मलाई त तिम्री आमाले यो सुन्तलले जिन्दगी नआएको छैन भन्थ्यो नि त अस्ति। त्यही भए कारणले बिहे गरे, कस्तो छोरी केट बिहे गरिएछ भने कस्तो भाग्यमानीको छानिरहेको। तिमीले त जिन्दगी नआएको मलाई थाहा छैन, म त हेर रेगुलरै नुहाउने हो। हिजो आज राति मात्रै मैले 2 चोटि नुहाइदिएँ। राति नै 2 चोटि यसरी हिजो है, राति उहाँ काठमाडौँबाट बर्दिवास आएको है, अनि राति अब 1 चोटि नुहाइदिनु पऱ्यो, जिउ पनि चिलायो भनेर ढक्कासँगले गएर धारो खोलेको, राति त चिसो हुन लागेको है, चिसो पानीले सट्ट टाउको लगेर यस्तो गरेको, यस्तै यस्तै भयो, त्यो धेरै चिसो भयो, त्यही पनि नुहाइदिनु पर्छ। हरारा कम्के, अहिले त महाअभियान चलिरहेछ सरसफाइको, म त चिटिक्क पर जानुपर्छ भने 1 राउन्ड नुहाइदिएँ है, नुहाएर फेरि पेटमा आउन पाएको छैन, फेरि चिलचिला जस्तो भयो, अनि फेरि अर्को राउन्ड गरेर हरारा कम्के भनेर 2 राउन्ड नुहाइदिएँ। राति नै 2 चोटि मलाई त थाहै भएन त। अब मैले सपनामा नुहाएको तिमीलाई कसरी थाहा हुन्छ? आउनु भएको है, अर्काको बुढा कुरालाई उडाएर लगेर सपनामा नुहाएको कसरी थाहा हुन्छ? कसरी जिन्दगी बिताएको होला मैले 10-12 वर्ष सोध्नु न। काम छैन,
यो टी सर्ट र प्यान्ट मात्र लगाएको सोचाइ चाहिँ धुरमुसी कट्टुमै छ अझै कट्टु पनि अब धुनु पर्छ जस्तो लागेर भर्खरै त्यहाँ सिसमल भन्ने होटल छ है त्यो सिसमलमा कट्टु धोएर त्यहाँ सुकाएर धोएँ एकदमै कस्तो भन्दाखेरि मैले त भएको थिएन तर लाग्यो चाहिँ 2555 दिन पुगेछ आमा 7 वर्ष त हो नि अब चाहिँ यसलाई चाहिँ विसर्जन गर्नुपर्छ भने भर्खर सुकाएर आएको छु लफाको जिस्किने कुरा छ यहाँ यत्रो महाअभियान चलिरहेछ फोहोर मैलाको कुरा भइरहेछ घर आँगन सफा सुग्घर बनाउनु पर्छ भन्ने कुरा भइरहेछ घर अगाडि बर्दीबास्तो सफा हुन्छ हुन्छ हाम्रो घर चाहिँ के हुन्छ मलाई थाहा घर अगाडि फोहोरको टङ्गुर सगरमाथा भन्दा अग्लो चुचुरो बनाएर बसिरहेछ अहिले त यो पर्यटन वर्ष 2030 मनाउने भनेर सरकारले जुन अवधारणा ल्याएको छ नि यसलाई एकदमै राम्रो हुन्छ नेपालमा दोस्रो सगरमाथा फेला पर भनेर प्रचार गरिदिउँ है विदेशी पर्यटकहरू मारामार आउँछन् डलर भित्राएर कमाइ त यस्तो हुन्छ सुन्तली अहिले प्रचार गर्नुपर्छ ल घर अगाडि नै हिँड्छ फोहोरको डङ्गर दोस्रो सगरमाथा यही हम्मरले दिन्छ नि थाहा हुन्छ सिङ्गल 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 घर झगडा यही देखाउनु पर्यो यहाँ छोरो हेर्न मलाई पछाडि केही अप्ठ्यारो पऱ्यो भने समात्नु है छोरो हेर्नु यहाँ बढी नबोल है धुर्म छोरो हेर्नु यहाँ हात नहालो भने भएन होइन तिमीलाई छोरो हेर्नु यहाँ धेरै धन्यवाद चिलाइरहेको थियो राम्रो के भन्नु त्यही थापा थापा मान्ने श्रीमती छ क्या यस्तो छाती त संसारमा एकचोटि मात्रै पाइन्छ मेचीमा बगाएर कालीमा खोज्ने खालके छ राम्री छ यस्तो राम्री यस्तो राम्री होइन राम्री हो राम्री हो कोही बेला चाहिँ मम्मीले गरिएला जस्तो हुन्छ राम्री हो त्यो त्यो फोहोर तलाउनु पर्यो भनेको हो त नगरपालिका बोलाएर त्यो फोहोर तलाउनु यो नगरपालिकाले फोहोर उठाउने जस्तो लाग्दैन सुन्तली मलाई नगरपालिकाले फोहोर उठाउने भएको यो अभियानको नेतृत्व पनि नगरपालिकाले लिन्छ होला अभियान त हामी तातै गर्नुपर्छ जस्तो लाग्दैन मलाई अनि विकास निर्माणका काममा पनि नगरपालिकाले फोहोर उठाउने बाटो बनाउने काम गर्दैन जस्तो लाग्छ सुन्दरी किन भन्नु नामै त हेर नगर नगर नगरपालिकाका कर्मचारीहरू जनप्रतिनिधिहरू फोहोर उठाउनु पर्यो नगरको विकास गर्नु पर्यो भनेर एकदम ताकिएर घोषणा पत्रमा त फेरि सबै विकास मात्रै लेखेका छन् कायम पलटै बनाउने भनेका छन् स्वच्छ घोषणा पत्र पल्टाउने बित्तिकै भित्रैबाट एकदम ऊर्जा भएर चुर्चुक उठ्छन् है अगाडिपट्टि बोर्ड देख्ने बित्तिकै नगर देख्ने बित्तिकै थाटक्कै भन्छन् त्यसैले नगरको फोहोर उठ्नु छ नगरपालिकाभित्रको विकास हुनु छ भने नाम परिवर्तन गरेर काम घरपालिका राख्नुपर्छ काम घरपालिका राख्ने बित्तिकै यो महाअभियान त 53 दिनमा आयो अब 60 दिनमा त फलासै हुन्छ त्यस्तो अनि एउटा कुरा सुन्न मन लाग्यो सुन्दली तिमीलाई के भन्दा नि कस्तो मिल्छ भने नि हामी कोही कोही बेला चाहिँ कुर्चेर मात्रै बानी खराब छ कि यसको यो 2 नम्बर प्रदेशमा एकदम सरसफाइमा पनि एकदम तीव्र गतिमा अगाडि बढेको चेतनाको पनि विकास भएको एउटा यस्तो सहरको नाम बताउ त ल तिमी अब यो 53 दिनमा महाअभियान चल्यो भन्नेमा त्यस्तो तीव्र गतिमा प्रतिवास चलेको भन्न मिल्छ हो भएन त्यसो भए जनकपुर हुन सक्छ जनकपुर पनि होइन तामासी सायम पछाडि बस्नु भएको छ भन्ने बित्तिकै फुरुङ्ग पर्ने बित्तिकै चाहिँ जनकपुर भनिहाल्न मिल्दैन भएन मिले त्यसो भए वीरगन्ज हुन सक्छ मिले सहर कुन सहर होला त तिमी भन त कुन सहर मुसार मुसार एकदम सरसफाइमा पनि अघि बढेको चेतनाको पनि विकास भएको एकदम जागरुक हिसाबमा अगाडि बढेको भनेको मुसार कहाँको मुसार भन न एकीकृत नमुना मुसार बस्तीको मुसार दाजु भाइ दिदी अहिले यो कार्यक्रम सकेपछि सिधै त्यहाँ हेर्न जानु होला एकदमै हो त्यो पनि के भन्दा सरसफाइकै उपज हो
सरसफाइकै कारणले त्यो उपलब्धि हासिल भएको यो राजनीतिले यो महाअभियानमा त्यसरी जोडिएको हो। अब यो सरसफाइलाई तीव्र गतिमा अगाडि बढाउन के गर्नुपर्छ भनेर क्वेसन गर न। सरसफाइलाई तीव्र गतिमा अगाडि बढाउने भन्ने भनेको चाहिँ के भन्दा हामीले जुनसुकै अभियान चलाए पनि हामीले यस प्रकारका अभियानलाई तीव्र गतिका साथ अगाडि बढाउनका लागि पहिला त दिमागी सफाई अभियान सुरु गर्नुपर्छ। दिमाग पढ हो हाम्रो सबैभन्दा ठुलो फोहोर भनेको दिमागमा छ, मस्तिष्कमा छ, माथिका जति पनि शासन गर्ने व्यक्तित्वहरूको दिमागमा फोहोर भएको कारणले तपाईँ हामीले दुःख पाएका हौँ। त्यसैले सुरुवात गर्नुपर्छ त दिमागमा भएको फोहोर झिकेर सुरुवात गर्नुपर्छ। पहिला घरबाट सचिन आवश्यक छ, प्रत्येक घरबाट सच्यौँ, त्यहाँबाट गाउँबाट सचिन सुरु हुन्छ, गाउँ सचिने बित्तिकै जिल्ला सचिन्छ, जिल्ला सचिने बित्तिकै सिङ्गो देश सचिन्छ, सिङ्गो देश सफा हुन्छ। त्यसैले हाम्रो अभियान भनेको सिङ्गो देश सफा गर्ने अभियान हो, मस्तिष्क सफाईको अभियान हो, दिमाग सफाईको अभियान हो। आजैबाट तपाईँ हामी सबैजनाले पहिलो त आफू सच्यौँ, आफू सफा हौँ, अरूको प्रगतिमा दाहा गर्न छोडौँ, लोभ गर्न छोडौँ, ईर्ष्या गर्न छोडौँ, आफू पवित्र बनौँ, आफू स्वच्छ बनौँ। नगर त्यसै स्वच्छ हुन्छ, फोहोर फाल्न पनि घिन लाग्छ, फोहोर गर्नु हुँदैन भन्ने चेतनाको विकास हुन्छ। त्यसैले आजकै दिनबाट यो सरसफाई महाअभियानलाई दिमागी सफाई अभियानको हिसाबमा बुझौँ, मनमा राखौँ, मनन गरौँ र अगाडि बढौँ भन्नका लागि हामी आग्रह अनुरोध पनि गर्न चाहन्छौँ। र हाम्रो अभियान अन्तर्गत जुन हामीले बस्ती निर्माण गऱ्यौँ, यो बस्ती निर्माणको बेलामा पनि अहिले म फेरि सम्झन चाहन्छु, यो त 3-4 वर्ष भइसकेको छ, र त्यो अभियानमा हामीलाई जुन आर्थिक हिसाबले सहयोग गर्ने, भौतिक हिसाबले सहयोग गर्ने, एउटा नैतिक हिसाबले सहयोग गर्ने जति पनि सहयोगी मनहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई यहाँ स्टेजमा पनि हुनुहुन्छ र सँगसँगै मेरो अगाडि पनि हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई एकमुष्टमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि त्यो सपोर्ट त्यो साथले गर्दाखेरि हामी निरन्तर हाम्रो अभियानमा एउटा सशक्त रूपले अगाडि बढ्न सकेका छौँ। र भोलिको दिनमा पनि जुन तपाईँहरूलाई थाहा छ होला धुर्मु सुन्तलीले कहाँ कसो के गरिरहेका छन् भन्ने कुरा त तपाईँहरू पनि अपडेट रहनुहुन्छ, त्यो पक्कै पनि मलाई थाहा छ यो कुरा। र हामी रङ्गशाला निर्माणको अभियानमा छौँ, चितवनमा बन्न गइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला, र यहाँ बर्दिवासवासीहरू खेलमा पनि उत्तिकै रुचि राख्नुहुन्छ भन्ने पनि मैले सुनेको छु। विभिन्न कम्पिटिसनहरू हुने गरेको छ, यहाँ ब्याडमिन्टन कम्पिटिसन भयो र क्रिकेटको लागि पनि राजकारणले एउटा अभियान चलाइरहेको छ। त्यो चिजहरूलाई एउटा अलिकति मूर्त रूप दिन र त्यो चिजलाई अलिकति वाइडली एक्सपान्ड गरेर अलिक ठुलो इन्टरनेसनल्ली अगाडि बढाउनको लागि चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेट रङ्गशालाको मैदान मात्र होइन, त्यो विभिन्न खेलको मैदान हो, एकमुष्ट मैदान हो, त्यो एकमुष्ट हब हो, त्यहाँ फुटबलदेखि अरू विभिन्न ब्याडमिन्टन, टिजी, भलिबल सबै चिजको गेमहरू खेलाइनेछ त्यहाँनिर। त्यो भएको कारणले त्यो अभियान हेर्दाखेरि ठुलो महाअभियान जस्तो लाग्छ, अहिलेको यो सरसफाई महाअभियान भने जस्तो त्यो पनि एकदमै ठुलो महाअभियान जस्तो लाग्छ, तर त्यो पनि तपाईँ हाम्रो दैनिकी जस्तो हामीले त्यसलाई इजिली रूपमा लिन सक्छौँ। त्यो चिज सम्भव छ जब तपाईँ हामी एक हुन्छौँ। हिजोको दिनमा जसरी हामीलाई साथ दिइरहनु भएको थियो, अहिलेसम्म जसरी हामीलाई साथ दिइरहनु भएको छ, भोलिको दिनमा पनि त्यो रङ्गशालाको लागि त्यसरी नै साथ दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र धन्यवाद दिन चाहन्छौँ रङ्गशालाको लागि पनि। हाम्रो सुदीप भाइ यहाँनिर चाहिँ लागेर एकदम खट्ने, अरू उसले हरेक कुरामा संयोजन गर्ने गरेको छ, त्यो पनि मलाई थाहा छ, हामी एकदमै नजिक छौँ हामी दिदीभाइ, त्यो कारण म अपडेट भइरहन्छु उसँग पनि। उसले यो अभियानमा पनि ठुलो सपोर्ट गरेको छ रङ्गशाला निर्माणको अभियानमा पनि, र यहाँबाट हामीले 7 सहयोग रकम जम्मा जम्मी अहिलेसम्म 10 लाख रुपियाँ हामीले चाहिँ प्राप्त गरेका छौँ। जति पनि सहयोग गर्ने महानुभावहरूमा धन्यवाद दिन चाहन्छौँ र थप रकम हामीलाई फेरि आउँदैछ, हामी फेरि सहयोग गर्न चाहन्छौँ भनेर तपाईँहरूले अभिरुचि देखाइरहनु भएको त्यो कुरा पनि मलाई जानकारीमा आएको छ। प्रदेश नम्बर 2 होटल एसोसिएसन सङ्घप्रति नै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले चलाउनु भएको अभियान हो यो 2 नम्बर प्रदेशको लागि, जुन किसिमको खुद्रुके बचत अभियानदेखि लिएर सबैमा अगाडि बढिरहनु भएको छ, सपोर्ट गर्नुभएको छ, त्यो होटल एसोसिएसनलाई नै म धन्यवाद दिन चाहन्छु। र त्यो एसोसिएसनलाई यसरी अब्बल रूपमा अगाडि बढाउने त तपाईँहरू महानुभाव नै हुनुहुन्छ, जसलाई मैले अघि नै भनिसकेँ मन मुजुमा हुनुहुन्छ तपाईँहरू सम्पूर्ण, तपाईँहरूलाई विशेष विशेष मनैदेखि धन्यवाद दिन चाहन्छु।